25,000 ओए बिस्तारै कुदान ओए बिस्तारै कुदान ल म चाहिँ आफ्नो घरमा कपाल काट्नु लागेको त्यो पनि आफ्नो कपाल आफूले चट्ट लगाएर My God, Ronnie. White J's, white Porsche, white wrist, white horse. सो गाइज वेलकम ब्याक टु माई न्यू भ्लग होइन अनि अहिले चाहिँ म केटाहरूले फोन गरेर अनि ओइ कहाँ हो त आइज न घुम्न जानुपर्छ चिया सिया खानलाई भनेर बोलाउनु थाल्यो होइन सो अनि त्यही भएर म चाहिँ गोजीमा 40 रुपियाँ छ म आउँदिनँ यार भनेको होइन अनि त्यही पनि आइज बोलाउनु थाल्यो अनि सो त्यही भएर अनि म जान लागेको तिनीहरूलाई भेट्नलाई होइन सो अनि अब चाहिँ एकैचोटि म तिनीहरूलाई भेटेरै भिडियो बनाउँछु है सो अनि केटा हो यो चाहिँ पुरै बन्देवी होइन यो चाहिँ बन्देवी यहाँ चाहिँ पहिला हामी स्कुल पढ्दाखेरि होइन यहाँ आउने केटाहरूसँग ग्रुपमा बस्ने केटी जिस्काउने कति त्यहाँ माथि बसेर होइन सो अनि अहिले चाहिँ म बन्देवी आइसकेँ अनि यहाँनिर छ केटाहरू त्यहाँनिर बाइक छ जस्तो सो अनि त्यहीँ गएर तिनीहरूलाई भेट्नुपर्छ हामीले होइन अनि जानुपर्छ है अहिले चाहिँ हामीले एटिएममा स्क्याम हाल्नु लागेको पक्कै सङ पनि आउँछ होइन अब एटिएममा स्क्याम हाल्नु चाहिँ एटिएमबाट पैसा निकाल्नु लागेको होइन निस्किन्छ कि निस्किँदैन Your transaction is being You have entered incorrect pin 3 times your card. Pop. कति थियो भने 3761 गर्दा चाहिँ Thank you. Please visit 3761 again. Namaste. Okay, 6137 Wait, please. 6137 गर्दा Wait a moment. त्यो पनि कारै ब्लक हानिसक्यो मैले त्यो ब्याङ्क जानुपर्छ अब त्यही भने ओ कति आउँदो रहेछ पैसा ओ एटिएमबाट चाहिँ टक्करले निकाल्न आइरहेको छ इङ्ग्लिस पिनान Please enter your PIN. ल इन्करेक्ट पिन दियो Wait a moment. त्यो पनि फास्टमा माथि फास्टमा यस ओ 10,000 20,000 30,000 5,000 कति हो ल मेरो चाहिँ एटिएमबाट पैसै छैन भिखारी होइन सो अनि हाम्रो चाहिँ निस्किँदैन 25,000 ओए Moment. Your transaction. ल अहिले हँसाइदिएर एटिएमभित्र छिरेको होइन पैसा निकाल्नलाई तपाईँको ब्याङ्कमा पैसै छैन भनेर एटिएम दियो अब यसलाई चाहिँ हामीले पर्समा हाल्नुपर्ने हुन्छ है साथीको चाहिँ पुरै R15 भित्रै छ होइन हाम्रो गरिबको चाहिँ बस्नु गयो कत्रो ठुलोमा उही चढ्नलाई ला सकाएर ल जाउँ साथी जाउँ पक्कै गोजीबाट अब चस्मा निकाल्नुपर्छ होइन स्वाग बनेर हिँड्नु परेन अब चाहिँ हामी मासु जान लाग्यो 20 रुपियाँको चिया खानलाई स्वाग चाहिँ हेरौँ हिरो पुरै पारामा होइन जान लाग्यो यहाँबाट चाहिँ हेलो मैया हो हेलो मैया ओए साथीको बाइकमा चढ्यो भने लास्ट तनाव यार ओए बिस्तारै कुदान ओए बिस्तारै कुदान यार ल ओए मा ओए भगवान् बचाए यार ओ त्यस्तोरी कर्निङ नहान्न ओए यार आमा बाल बच गयो यार मुटु त ढुवाक भइदियो यार डरको त्यो बाइक चलाएर खान जस्तो छैन मासले मुटु त ढुवाक भइदियो यार यसले कस्तरी कर्न ओइ त्यस्तरी हान्यो नि मर्छस् मुला त्यति कन्फिडेन्स छ ओहो मुला त्यसले साथै लग्दैन मासले कुल ल्याएर ओए क्या तर्छ हान्यो यार ल अगाडि छ यार झन्डै मारेन यसले यार 1-2 वर्षपछि होइन एनएस र भित्री राख्नुपर्छ हाम्रो घरमा पनि होइन सो त्यही भएर अनि भित्रीको चाहिँ लास्ट रहर लागिरह मलाई किन्ने हो एक दिन भित्री होइन म चाहिँ अब यहाँबाट सिधै होइन कहाँ जान्छु भने अब चाहिँ होइन सिधै किरणकोमा जान्छु होइन अब चाहिँ एकैचोटि किरणकोमा गएर भेट्नुपर्छ है केटा हो सो अनि केटा हो अहिले चाहिँ म होइन अनि पुरै किरणकोमा जान लाग्दैछु अनि किरणकोमा गएर एकछिन बस्नुपर्छ होइन
सो त्यहाँ गएर यसो एकछिन हुन्छ नि हल्लिएर बेलुकातिर घर जानुपर्छ है। सो त्यही भएर म चाहिँ त्यहाँ जाँदैछु। अहिले म त्यहाँ गएर भिडियो बनाउँछु है। सो अनि अहिले चाहिँ म किरणकोमा आइसकेँ होइन। अनि किरण चाहिँ पुरा यहाँनिर भिडियो एडिट गर्दैछ होइन। अनि उसले चाहिँ उसको आफ्नो काम गर्दैछ अनि म चाहिँ यहाँनिर बसिरहेको छु अनि उसको प्रोजेक्टहरू हेर्दैछु होइन। अनि ऊ चाहिँ अब अलिकति स्ट्यान्डर्ड युट्युबर हो होइन। अनि सो उसको चाहिँ 30,000 सब्सक्राइब पुगिसकेछ। मेरो चाहिँ कहिले पुग्ने केटा हो? सब्सक्राइब नगर्ने तिमीहरू यसो सब्सक्राइब गरिदिनु पऱ्यो होइन। छिटोभन्दा छिटो हाम्रो च्यानलमा नि 1000 सब्सक्राइब पुग्नुपर्छ है। सो अनि केटा हो होइन, अरू चाहिँ सैलुनमा जान्छ होइन, यताउति हिरो बनेर होइन। चट्टमा चाहिँ आफ्नै घरमा कपाल काट्न लागेको, त्यो पनि आफ्नो कपाल आफैले चट्ट लगाएर होइन। अब चाहिँ कपाल काटिदिनुपर्छ होइन हामीले होइन। यसको चाहिँ कहाँ छ यहाँ हुन्छ यहाँ बिर्सिरहेको यहाँ हुन्छ होइन। सबैलाई यस्तो स्टार्ट गरेर चट्ट आफ्नो कपाल आफै काटिदिनु पर्छ। दारी नै हालिदिनु पर्छ फर्स्टमा। यसलाई चाहिँ भन्छ पैसा सेभिङ होइन। सैलुनमा गएर कपाल काट्ने पैसा छैन नि त। सो त्यही भएर यो कसरी खोल्छ यार केटा एकछिन नखर। यसलाई खोल्ने चाहिँ कसरी हो? ओ यसरी छैन। सो अब चाहिँ अब आफ्नो कपाल होइन चट्टा आफैले काट्नुपर्छ। तारी चट्ट लाएर किन हजमलाई होइन 150 रुपियाँ तिर्ने सबैलाई यसरी गरेर आफैले काट्नुपर्छ है। घुस्दो रहेछ यार। लौडा लसुन भयो नि त कपाल त ल यार कपालै बिग्रिरह यार केटा हो के हो? कपालै बिग्रिदिएर यार स्याड भयो नि त। सो अब चाहिँ म यसलाई टक्क मिलाउनु पर्छ होइन। यो मिलाएर मात्र म अब भिडियो बनाउँछु होइन। सो अनि केटा हो अनि अहिले चाहिँ मैले पुरै कपाल सपाल काट्दै आफैले होइन चट्ट लगाएर कस्तो देखिरहेको होला हौ मलाई? राम्रो देखेछ? राम्रो देखा होला नि होइन। सो चट्ट लगाएर कपाल सपाल काटेर आफैले यताको साइड छिलेर होइन। यो साइड टक्क यो छिल्दै अनि यताको साइड टक्क लगाएर छिल्दै होइन। ठिक छ नि राम्रो देखिरहेको होला नि हेर्नु भने त। अनि किन थाहा छ आफैले छिलेको? किनकि सैलुनमा जाने 150 रुपियाँ पैसै थिएन भन्दा बेजत होला होइन। तर कसम चाहिँ यार होइन 150 रुपियाँ पैसै थिएन। त्यही भएर अनि मैले आफ्नै घरमा आफैले दारी छिल्ने त्यो हुन्छ नि मिसिनले कपाल पनि छिलेर टक्क मिलाइदिएँ। बाल छैन कसले मेरो कपालमा नोटिस गर्छ र होइन। अनि यो चाहिँ काठमाडौँ सहर हो होइन। यहाँ बस्छ पर चाहिँ राम्री मैयाहरू छ भने होइन चट्ट लाएर जिस्काउनु पर्ने हुन्छ हामीले होइन। कोही छ भने आम्मा यहाँबाट त कस्तो तल देख्दो रहेछ यार केटा हो। कस्तो तल देख्दो रहेछ यहाँ त। यहाँबाट ट्याक्क मोबाइल छोडिदियो भने के हुन्छ होला? डिस्प्ले फुट्छ होला है। डिस्प्ले नै फुट्छ होला। सो त्यही भएर त्यस्तो काम चाहिँ गर्नु हुँदैन। त्यस्तो गऱ्यो भने चाहिँ फेरि हाम्रो भोलिबाट भ्लग नै स्टप हुन्छ होइन। भ्लग बनाउनेको लागि मोबाइल मसँग एउटा मात्र छ, मोबाइल बाइक केही पनि छैन। अनि फेरि भ्लग केबाट बनाउने केबाट एडिट गर्ने होइन। सो त्यही भएर अनि त्यस्तो काम चाहिँ गर्नु हुँदैन है। अनि म चाहिँ बस्ने त्यो घरमा है। त्यो छ नि सबभन्दा यो ठ्याक्कै अगाडिको यो त्यही घरमा म बस्ने होइन। तर म चाहिँ यहाँनिर आएको छु किन भन्दाखेरि होइन घरमा धेरै ल्याङ गर्छ क्या। +2 सकेर बसेको होइन। अनि खालि भन्छ कि काम गर्न जा यसो महिनाको होइन कोठा भाडा तिर्न भयो नि धेरै हुन्छ। तन्ना पसलमा तँलाई मैले काम खोजिदिएको छु यताउति भन्छ। अनि जहिले नि क्या कोही हुन्छ नि पाहुनाहरू आउनुपर्छ बेजत हानिदिन्छ। यो त यस्तो छ उस्तो छ काम नि गर्दैन फटा छ खालि हल्लिएर हिँड्छ घुम्छ खान्छ। तर घरमा केही पनि सिङ्को पनि भाँच्दैन केही पनि काम गर्दैन न केही छ। यसले जिन्दगीमा के गरी खाला भनेर यसरी भन्छ क्या होइन। अनि हुन्छ नि उसको छोराले चाहिँ अब हुन्छ नि पाहुनाको छोरा चाहिँ अस्ट्रेलिया गएको छ होइन। अनि यसो हुन्छ हाम्रो विशाल त पुरै अस्ट्रेलिया गएको छ यति कमाउँछ यसरी पठाउँछ तँ जस्तै हो न त पनि भनेर जहिले डाइलग दिन्छ क्या।
अरे यार म विशाल जस्तो होइन क्या विशाल नै हो म नै हो क्या हामीमा फरक छ क्या एउटै हुन सक्दैनौँ हामी उसको बिहेभियर अर्कै छ मेरो बिहेभियर अर्कै छ उसको इन्ट्रेस्ट अर्कै छ मेरो इन्ट्रेस्ट अर्कै छ क्या म ऊ जस्तो हुन सक्दैन ऊ म जस्तो हुन सक्दैन क्या भन्ने कुरा तर हाम्रो नेपाली प्यारेन्ट्सहरूले बुझ्दैन होइन गाह्रो छ नि त 12 सकिसकेपछि त केही न केही काम गर्नै पर्छ कमाएर ल्याएर घरमा दिनै पर्छ दिन सकेन भने चाहिँ त्यो चाहिँ नालायक कुकुर फटा हो होइन कमाएर ल्याएर दिन सकेन भने चाहिँ फटा चोर हो होइन कमाएर ल्याएर दिन सक्यो भने चाहिँ त्यो राम्रो इमान्दार सबले पत्याउने यताउति हुन्छ क्या नेपाली प्यारेन्ट्स बिल लाइक होइन सबको मेरो पनि त्यही हो सेम केस डिटो बाई डिटो अब म होइन +2 सकेर बसेको छु मलाई इन्ट्रेस्ट छ युट्युबमा मलाई तन्ना पसलमा काम गर्न जा भनेर म जाँदिनँ नि त जाँदिनँ मरि गएँ नि जाँदिनँ म त्यसुकै भन्नुहोस् जाँदिनँ भिडियो हेरिरहनु भएको छ भने हेर्नु जाँदिनँ मलाई इन्ट्रेस्ट छ युट्युबमा म युट्युब नै गर्छु नि तन्ना पसल गर्छु त म तन्ना पसलमा गएर म के तन्ना पट्टाएर बस्छु त बस्दिनँ नि होइन गर्दिनँ सेम त्यही हो क्या मलाई इन्ट्रेस्ट छ युट्युबमा ऊ प्यारेन्ट्स भन्छ तन्ना पसलमा गएर तन्ना पट्टाउने काम गर घरमा 10,000 भए पनि धेरै हुन्छ म सक्दिनँ मलाई त्यस्तो कुरामा इन्ट्रेस्ट पनि छैन मलाई युट्युबमै गर्नु छ म युट्युबमै अगाडि बढ्छु टाइम लाग्ला 1 साल 2 साल 3 साल 4 साल 5 साल जतिसुकै लागोस् मतलब छैन म गर्छु नि क्या यसैमै गर्छु होइन सो त्यही भएर मलाई फोर्स पनि नगर्नु धेरै किचकिच पनि नगर्नु छोरा किन आजभोलि घरमा बस्दैन थाहा छ किनकि तपाईँहरूको टर्चर किचकिचले गर्दाखेरि नै म छोरा घरमा बस्दैन क्या मलाई बस्न नि मनै लाग्दैन जहिले एउटै कुरा गर्नुहुन्छ कोही आफन्तहरू आउनुपर्छ जहिले नि यो त यस्तो छ फटा छ चोर छ मन लाग्छ त बस्न त्यो पाहुनाको अगाडि पनि मलाई बस्न मन लाग्दैन क्या किनकि मेरो बेइज्जत भइरहेको नि त कति वर्ष भयो म भर्खर 18 वर्ष 20 वर्ष हुँदैछ तपाईँहरू जस्तो हुनुभयो त्यस्तै हुनु छैन नि त मलाई पनि मलाई नि केही गर्न छ मेरो इन्ट्रेस्ट अर्कै छ तपाईँको इन्ट्रेस्ट जागिरमा थियो मन जागिर खान सक्दिनँ नि त मलाई त युट्युब नै गर्नु छ क्या सो त्यही भएर होइन धेरै किचकिच नगर्नु मेरो छोरा किन घर आजभोलि बिहान खाना खाएर निस्केर एकैचोटि बेलुका आउँछ भनेर भन्नुहुन्छ नि तपाईँहरूको किचकिच सुन्नै मन लाग्दैन मलाई त्यही भएर म बाहिर हिँड्छु म वाक्क भइसकेँ तपाईँहरूलाई सम्झाउँदा मलाई युट्युब गर्न दिनु भनेर भन्दा म वाक्क भइसकेँ त्यही भएर म एकैचोटि बेलुका मात्र आउँछु बस्दिनँ नि म घरमा त्यही हो रिजन बुझ्नुभयो सो त्यही भएर धेरै टर्चर पनि नगर्नु गर्दैछु होइन आउला नि टाइम आइसकेपछि 20,000 25,000 30,000 होइन क्या लाखौँ छापौँला क्या लाखौँ तपाईँको छोराको जिन्दगी के 1 लाखको 2 लाखको 1 करोडको हो त 1 करोडले किन्न सक्नुहुन्छ भने किन्नु न अर्को जिन्दगी किन्नु त सक्नुहुन्न नि सो त्यही भएर धेरै किचकिच नगर्ने है मलाई वाक्क लागिसक्यो तपाईँहरूको किचकिच सुन्दाखेरि सो त्यही भएर म किरणकोमा आएको अब एकैचोटि बेलुका भात खाने बेलामा टक्क अनुहार देखाउनु जाने हात पस्किनु भन्ने भात खाने अनि ओढ्ने सिरक ओढ्ने सुत्ने युट्युबमै काम गर्ने हो तर बुझ्यो नि केटा सो त्यही भएर है तिमीहरूको नि प्यारेन्ट्स त्यसै छ भने चाहिँ ल्याङ नगर्नु भनेर भन है सो अनि केटा हो अहिले चाहिँ म चटलाएर निस्किसकेँ होइन किरणको घरबाट अनि अहिले चाहिँ म आफ्नै घर जान लागेको अनि अब चाहिँ घरमा गएर यसो एकछिन बस्नुपर्ने हुन्छ चटलाएर आनन्दले धेरै राति पनि हिँड्नु हुँदैन धेरै राति हिँड्यो भने कराउँछन् झन् धेरै होइन सो त्यही भएर अब चाहिँ म जान्छु घर होइन घर गएर आनन्दले बस्छु सिरक ओढेर मुखसुख छोपेर बस्नुपर्छ सो त्यही भएर चाहिँ म यहाँबाट हिँड्दैछु होइन घर चाहिँ नजिकै हो घर बस्नुपर्छ होइन सो अनि मेन कुरा चाहिँ होइन आजको भ्लग चाहिँ यहीँनिर एन्ड हुन्छ होइन सो सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो सेयर गरिदिनु पऱ्यो अनि छिटोभन्दा छिटो 1000 सब्सक्राइब गरिदिनु पऱ्यो टाइम नै कति चाँडो बितिसकेको थाहा नै भएन केटा हो होइन सो मेरो च्यानलमा चाहिँ अहिले 35वटा भिडियो लगातार अपलोड भएछ होइन अनि 35वटा भिडियो अपलोड हुँदा पनि 300 सब्सक्राइब पनि पुगेन भनेपछि त मलाई कतिजनाले सपोर्टै गरेको छैन रहेछ भन्ने कुरा भयो नि त सो किनभने 1000 सब्सक्राइब त पुग्नुपर्ने थियो यतिखेरसम्म तर पनि पुगेन केही छैन ठिकै छ बिस्तारै गर्नुपर्छ हामीले होइन अझै ग्राइन्ड गर्नुपर्ने छ सो गाइस आजको लागि यति नै थियो बाइ है सबजनालाई